भएन यसलाई एउटा रेक्टेङ्गल ल्याएर हैन हजुर यहाँ यसरी रेक्टेङ्गल बनाउनु अनि यसैलाई नै सी ओ कपी गरेर अनि सबै सबै कोलममा लगाएर राखिदिनु कि त्यसपछि ह्याचिङ गरेपछि मिल्छ थ्याङ्क यू सर ल हिजो डोर बनाउन को कसको छुट्याएको थियो हेर्नु है पहिला डोर बनाउँदा एल इन्टर गर्नु अनि कतिको डोर बनाउने हो हामीले 3 फिटको डोर बनाउँदैछौँ अहिले 2.5 फिटको बनाउँ डोर अब 2.5 फिटको बनाउने यतिमा आयो एल इन्टर गरेर 2.5 फिट इन्टर गर्नु भने एउटा लाइन आयो अनि त्यसपछि एउटा रेक्टेङ्गल ल्याउनु यो रेक्टेङ्गल यहाँ राखिसकेपछि अर्को रेक्टेङ्गल पनि फेरि ल्याउनु यसलाई कपी नै गरेर उता राखिदिएपछि हुन्छ अनि अब यही साइजको बनाउँदा राम्रो हुन्छ साइज जुन भए पनि हुन्छ हुन त तर यही साइजको बनाउँदा चाहिँ राम्रो अर्को रेक्टेङ्गल यो भयो नि यसलाई चाहिँ रोटेट गरिदिनु अब यहाँदेखि यहाँको आर्क बनाउनु आर्कलाई यहाँबाट यो पोइन्टमा सार्नु नि सकिन्छ है यति पनि होइन यो फरक फरक ठाउँ उसमा छ अब यसलाई एउटै ब्लक बनाउनु पर्छ कि हजुरले प्री सिलेक्ट गर्ने यति बनाउनु हो हजुर सर ल यसलाई अब पुरै सिलेक्ट गरेर बी इन्टर गरेर अब यसको नाम चाहिँ डी 2.5 फिट लेखिदिनु है ब्लक बन्यो यो सिडीको यो एरो घुमाइसक्नु भयो हजुरहरूले रुख प्लानमा अघि मैले लास्टमा भनेको थिएँ गरिसकेको छ त्यो ठिक छ म बन्यो नि होइन बन्यो अब मेन डोर चाहिँ त्यो दुइटा ऊ भएको वाला मेन डोर हुन्छ नि त यसलाई बनाउ यता यसलाई लगेर यसको ब्लक फुटाएर नभए यस्तै अर्को बनाएर अर्को बनाउनु भन्दा यसलाई कपी गर्नु सजिलो भयो ब्लक फुटाउने एक्स इन्टर ब्लक एक्सप्लोर भयो यो लाइन हटाइदिनु यसैलाई नै मिरर गरेर यता यस यो लाइनबाट मिरर गर्नु भने चाहिँ 2 फिटको बनाउँदा यो चाहिँ 5 फिटको भने 4 फिटको बनाउँदा चाहिँ 2 फिटको ढोका बनाएर गराउनुपर्छ त्यो भएपछि मेन डोर बन्छ है अनि यसलाई फेरि बी इन्टर गरेर डी 5 फिट चाहिँ 4 फिटको बनाउनु होला हजुरहरूले
अब इलिभेसन सुरु गरौँ है सर, एउटा एक्स्ट्रा क्वेसन सोध्छु है। हुन्छ, त्यो एक्सप्लोड गरेपछि फेरि त्यसले त्यो एक्सप्लोड गरेर मिलाएपछि त्यसलाई त्यही ब्लक बनाउनु मिल्छ कि मिल्दैन? मिल्छ मिल्छ। के कमान्ड के हो सर? त्यही बी इन्टर गर्ने अनि चाहिँ नाम फरक दिनु पर्यो। त्यो नाम फरक चाहिँ अरू त्यही नाम चाहिँ राख्नु मिलेन होइन? मिलेन, त्यही नामको हजुरलाई ब्लक भनेको त एउटा नामको ऊ हुनु पऱ्यो नि त, यहाँ खोज्दाखेरि भेटिने हुन्छ यसमा खोज्दाखेरि। हजुर, त्यही भएर नाम ब्लकको नाम जहिले नि युनिक हुनुपर्छ अलग अलगको। अच्छा, त्यो ब्लक कपी अर्को एउटा ब्लक कपी गरेर ल्याउनु छ त डाइरेक्ट ल्याउनु मिल्दैन? ब्लक ब्लक ल्याउन जस्तो यहाँ भएको ब्लक छ नि मेरो, हजुरलाई मैले एउटा ऊ खेम सरलाई पठाइदिएको थिएँ ड्रइङ होइन, त्यसमा भएको ड्रइङमा जस्तो यो ब्लक छ मानौँ है, यसमा यो डोर 3 फिटको ब्लक छ एउटा यहाँ आयो, यसलाई कपी गरेर तपाईँले यसलाई सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट सी गरेर अर्को कुनै ड्रइङ नयाँ ड्रइङमा लानुभयो भने त्यो डोर यो अटोमेटिक त्यहाँ 3 फिटको डोरको ब्लक बनिसके हुन्छ कि? हजुर। अनि अब यसमा भएको अरू ड्रइङ छन् नि यहाँ जुन यिनीहरू यो ड्रइङ नै पुरै कपी गरेर अर्कोमा लग्नु भने यहाँ भएका ब्लकहरू उता बनिसके हुन्छ आफै। एकतिर मात्र घटाउनु पर्यो भने चाहिँ के छ सर त्यसको? त्यो स्केल बेसबाट हान्ने हो, त्यो उसमा म बनाउँदाखेरि सिकाउँछु हजुरलाई, यो लेआउटमा हुन्छ नि। हजुर, लेआउटमा चाहिन्छ क्या त्यो? हजुर सर, यता यस्तोमा यता यता लेआउट गर्दा चाहिन्छ, मोडलको साइडमा छ नि हजुरको जुन लेआउट, लेआउट 1 लेआउट 2 भनेर हो, त्यसमा लेआउट चाहिन्छ, त्यस त्यति बेला म भन्छु त्यो ऊ स्केल बेस पोइन्टबाट चेन्ज गर्ने वाला हुन्छ एउटा। त्यो लेआउट लास्टमा प्रिन्ट गर्ने फाइनल तयार गर्दाखेरि त्यो लेआउट गर्नुपर्छ। अनि नि सर, यो के भन्छ यो हाम्रो माउसको यो उयसमा वर्क स्पेसमा देखाउँदा रेक्टेङ्गुलर हुन्छ नि, त्यसको त्यो साइज बनाउने अप्सन वाला कमान्डले होइन? हजुर, ओपी ओपी इन्टर, त्यो मैले अनि कुनमा जाने सर? यो यहाँ यो यो रेक्टेङ्गल भन्नुभएको एकछिन ल सर, म हजुरको हेर्छु, यहाँ सिलेक्सनमा छ रेक्टेङ्गल प्लस त्यो लाइन पनि बढाउनु पर्यो क्या सर? लाइन चाहिँ यहाँ डिस्प्लेमा क्रस हेयर साइज। ए ए ए हुन्छ सर, हुन्छ। ल अब ऊ सुरु गरौँ है, इलिभेसन इलिभेसनको लागि यो पुरै ड्रइङ हुन्छ नि एउटा बनाएर त यहाँ राखिहाल्नुहुन्छ हजुरहरूले होइन, अनि यसलाई कपी गर्ने के, कपी गरेर अन्त लैजाने सजिलो तरिका। अब पहिला हामी कुन इलिभेसन बनाउने, अप्ठ्यारोवाला नै बनाउने यहाँ हजुरलाई म यो सबभन्दा सजिलोवाला चाहिँ बाँकी राखिदिन्छु लास्टमा। यो कपी गर्नुभयो अलग्गै अर्को त्यही पुरा फिगरलाई प्लानलाई भयो सर, यसलाई यसलाई चाहिँ रोटेट गर्नु है, नाइन्टी डिग्रीमा रोटेट गर्नु। अब यो हामीले अब फ्रन्ट भ्यू बनाउँदैछौँ यो घरको, अब एउटा कमान्ड यी यो कमान्डको युज भएको छैन अहिलेसम्म कन्स्ट्रक्सन लाइनको होइन हाम्रो, अब यसमा हुन्छ है कन्स्ट्रक्सन लाइनको कमान्ड युज, त्यसको लागि कमान्ड चाहिँ एक्सएल हो है,
एक्सएल वी सर भर्टिकल्ली नै भर्टिकल एक्सएल गरेर हजुरलाई कता साइडको बनाउनु छ त्यतै साइडको अब एक्सएल गर्नुभयो यो आयो नि एउटा पोइन्ट सिलेक्ट गर्नु यसलाई हरिजेन्टल लिनु छ नि यतातिर क्लिक गर्ने होइन त्यो हरिजेन्टल गयो सुरुदेखि नै भनिदिनु नि एकचोटि सुरुदेखि रोटेट गरेपछि हजुर रोटेट गर्ने अनि रोटेट गरेपछि अब सिधै यो कन्स्ट्रक्सन लाइन छ नि सेन्टर लाइन यो कन्स्ट्रक्सन यता यता टुलमा त्यो लाइनको तल कन्स्ट्रक्सन यो क्लिक गरेर ल्याए पनि हुन्छ नत्र एक्सएल इन्टर गर्नु सजिलो यहाँबाट यसरी माथि लैजाने है यो भयो एउटा कन्स्ट्रक्सन लाइन आयो हजुरको यसलाई सिलेक्ट गरेर यसको कलर चेन्ज गरिदिनु है अहिले यो पछि सबै हटाउन नै पर्छ हामीले काम गर्न सजिलो हुन्छ यल्लोमा राखेपछि धेरै सजिलो हुन्छ अब यसलाई यसलाई सबलाई यो लाइनलाई कपी गरेर हजुरले कहाँ कहाँबाट हेर्दा त्यो फर्स्ट टाइममा सिक्नु भएको थियो नि ड्रइङ बनाउँदा ऊ फ्रन्ट भ्यू हेर्ने त्यो तिनवटा भ्यू हेर्ने अब यसको कहाँ कहाँ देखिन्छ त्यो विचार गर्नु पऱ्यो एउटा यो कुना देखिन्छ होइन एउटा यो कुना देखिन्छ अनि यहाँ बिचमा हाम्रो ओपन स्पेस छ नि त्यही भएर यो लाइन पनि देखिन्छ यहाँ वाल छैन यो पिल्लरको यो भाग चाहिँ हजुरको प्लास्टरले छोप्छ कि केही देखिँदैन अनि यो झ्यालको देखिन्छ लाइन अनि यो ढोकाको यो झ्यालको देखिन्छ अनि यो ढोकाको सर मैले झ्याल पनि बनाएन रहेछ झ्याल कति फिटको हुन्छ झ्याल कति 5 फिटको छ भेन्टिलेसनहरू सानो भेन्टिलेसन यता साइडको भेन्टिलेसन मैले नि हालेको छैन भेन्टिलेसन यो सिडीको भेन्टिलेसन 2 फिटको हजुर यता पनि 1.5 फिट 2 फिट जतिको राखे पनि हुन्छ 2 फिटकै राखौँ न सिडीको 3 फिटको राख्दा हुँदैन सर 3 फिटको हजुर हुन्छ त्यो सिडीको 3 फिटवाला राख्यो भने चाहिँ तलदेखि माथिसम्म एकोरेवाला राख्नुपर्छ नत्र फेरि राम्रो देखिँदैन बिचमा काटेको भएपछि यो कन्स्ट्रक्सन लाइन मैले यहाँ यहाँ किन दिएको बुझ्नुको लागि त्यो बनाउनलाई हजुर यो जहाँ जहाँ कटिङ पर्छ नि वालमा कटिङ परेको ठाउँ चाहिँ सबै देखिन्छ कि कन्स्ट्रक्सन लाइन दिनुभयो होइन सबैले हाम्रो यहाँ काम चाहिँ वालमै हुनुपर्छ है सबै अब इलिभेसनको वालमा भइरहेछ नि त नत्र इलिभेसन असाइन गर्नुभएको छ भने इलिभेसनमै बनाउनु असाइन गर्नुभएको छ भने वालमा बनाउनु
भयो हैन यति भयो सर अनि यो बिल्डिङ ड्रइङमा हिडन लाइन भन्ने हुँदैन कि इलिभेसनमा चाहिँ इलिभेसनमा हिडन लाइनहरू त्यो देखाउनु पर्दैन हामी त्यो उसमा गएर त्यसरी अब एउटा लाइन तान्नु होइन योदेखि अब हल्का तल आउने गरी आफूले देख्ने गरी यस यो लाइन तान्दिनु है आफ्नो हिसाबले लाइन तान्नु भनेपछि अब अफसेटको काम हुन्छ कि प्लिन्थ कतिको राख्ने प्लिन्थ जहिले पनि एज पर साइट हुन्छ अनि चाहिँ 1.5 फिटभन्दा घटाउन चाहिँ मिल्दैन 1.5 फिटभन्दा माथि 3 फिट 4 फिटसम्म 5 फिटसम्म पनि राख्नुपर्ने हुन्छ साइट हेरेर अहिले हामी लगभग 2.5 फिट राखौँ अफसेट 2.5 फिटमा हान्नु के भन्नुभयो केलाई 2.5 फिटमा ए प्लिन्थ अब यो हाम्रो ग्राउन्ड लेभल छ होइन यो ग्राउन्ड लेभल बनाएँ मैले अब प्लिन्थ बनाउँछौँ कि यहाँ चाहिँ प्लिन्थ चाहिँ 1.5 फिटभन्दा चाहिँ घटाउन पाइँदैन अनि बडी कतिसम्म राख्ने भन्दा त्यो साइट हेरेर हुन्छ 5 फिट 4 फिट 3 फिट जति राखे नै हुन्छ साइट हेरेर हजुर अलि होचो उसमा छ भने चाहिँ बढाउनु पर्यो प्लिन्थ अहिले हामी 2.5 फिट राखौँ हजुर 3 फिट राखे पनि हुन्छ अब हामी प्लिन्थ बन्यो होइन प्लिन्थसम्म पुग्यौँ हामी प्लिन्थबाट घरको हाइट अब पाहाडतिर छ भनेपछि यस्तो हुन्छ कि कमर्सियल घरहरू 10 फिट हुनुपर्छ हाइट एउटा अनि पछि पाहाडतिर छ भने चाहिँ पाहाडतिर काठमाडौँतिर फ्यान राख्दैन नि त त्यही भएर अनि 9 फिटको हुन्छ तराईतिर चाहिँ 10 फिटकै हुन्छ क्या हाइट रेसिडेन्सियलमा पनि फ्यान राख्ने घर छ भने चाहिँ 10 फिटै गराउनुपर्छ है अहिले अब हजुरहरू कति 9 फिट बनाए राख्नुहुन्छ भने पनि राख्नु 10 फिट राख्नुहुन्छ भने पनि राख्नु इन्टर 10 फिट इन्टर यति बन्यो अब यहाँभन्दा माथि फेरि अब 5 इन्चको स्ल्याब 4 इन्चर 5 इन्चर है घरको इलिभेसन बन्यो अब योभन्दा माथि पनि सिँढीको ऊ हुन्छ नि सिँढीको कभर अब अघिको रुफ प्लानमा हेर्नु है अघिको रुफ प्लानमा यो पिलर छ नि जुन यो पिलर देखाउनु भएको छ भनेको चाहिँ यो घर एक तला मात्रै होइन पछि 2 तला 3 तला पनि उठाउन सकिन्छ भनेर पिलर बाहिर निकालेको हो कि त्यो भनेपछि सिँढीको घर चाहिँ हजुरले ढलान गर्न पाउनु भएन होइन टिनको राख्नुपर्ने भयो त्यो ढलान गरेको कामै भएन त्यो पछि फेरि फुटाउनै पर्छ त्यो भएर टिनको राख्छ क्या त्यो चाहिँ घर पछि उठाउने छ नि घर कम्प्लिट मात्रै ढलान गर्ने हो त्यो भएर अब
कतिको राख्ने भन्दा अगाडिको पार्ट 7 फिटको हुन्छ, पछाडिको पार्ट 5 फिटको हुन्छ, इन्क्लाइन हुन्छ नि त त्यो सिँढी तिनको घर त हजुर, त्यो अगाडिको पार्ट 7 फिट पछाडिको पार्ट 5 फिट, अब दुइटैमा अफसेट हान्ने ओ इन्टर 7 फिट अब यहाँ फेरि अर्को रेलिङको लागि पनि गर्नुपर्ने हुन्छ, रेलिङ चाहिँ 3 फिटसम्मको हाइट हुन्छ, लेखिदिन्छु है हजुरलाई सर। रेलिङ त हामीले रुफ प्लानमा पनि देखाउनु पर्छ होला नि होइन? रेलिङ हजुर सर, रुफ प्लानमा यस्तो यो यसलाई देखाउन मनलाई देखायो हुन्छ, न मनलाई नदेखायो हुन्छ, केही पर् हुँदैन, त्यो रेलिङ अप्सनल हो सर। देखाउन मन लागेको छ यो यो छ नि जुन बाहिरको लाइन रुफ प्लानमा, यसलाई चाहिँ कति कति इन्चको रेलिङ देखाउने हो त्यो, त्यही 5 इन्चको भयो, 5 इन्च अफसेट हानिदिनु होला भित्र, ओ इन्टर 5 इन्टर पहिले त्यो ह्याचिङ गर्नुभन्दा पहिला 5 इन्चको भयो, 5 इन्चको हानेर यो बिचको हटाइदिनु पर्छ, अनि 9 इन्चको रेलिङ हाल्ने भए चाहिँ ओ इन्टर 9 इन्टर गरेर गर्नु होला, त्यो चाहिँ अप्सनहरू देखायो हुन्छ नदेखायो हुन्छ। सर यहाँ के गर्नुभयो तपाईँले? सुरुमा हामीले स्ल्याबको लागि गएर हान्यौँ हजुर, म नभए यहाँ लेखेर माथि यहाँ लेखिदिन्छु है सबै, लेखेर हजुरहरूलाई यो ग्राउन्ड लेभल भयो होइन पहिला, त्यसपछि यो प्लिन्थ लेभल, सर्ट फर्ममै लेखिदिउँ नि हामी बुझ्छौँ। हुन्छ हुन्छ, अनि पछि यो यो बिल्डिङको हाइट है, रुम हाइट चाहिँ 9-10 फिट है, अनि यस यो चाहिँ स्ल्याब विड्थको लागि, यो हानेको चाहिँ यहाँबाट यसमा जाने, यहाँबाट यसमा जाने, त्यसरी जाने है, यो चाहिँ रेलिङ, लोअर लेभल, यो चाहिँ 5 फिट, यति हो चाहिने इलिभेसन बनाउँदा हजुरहरूलाई, बुझ्नुभयो सर? हजुर, मेरो त टेक्स्टको साइज 2 इन्च भन्दा ठुलो देखाएन के बढेन त्यो भन्दा, यहाँ डबल क्लिक गरेर यसलाई सिलेक्ट गरेर होइन यहाँबाट चेन्ज गरौँ न, त्यही त्यही सिलेक्ट गर्ने ठाउँमा 2 इन्च भन्दा बढी केही देखाउँदैन, यसमा लेख्न पनि मिल्छ यता साइडमा जति लेखे पनि हुन्छ, एरोमा नगएर नर्मल कति कति हो त सर यो
यो लगभग हजुरको 8 फिट ए 8 इन्च जति छ हेर्नु त नभए यहाँबाट चेक गर्दा अप्ठ्यारो हुन्छ होइन यहाँबाट चेक गर्दा त्यो हिट एन्ड ट्रायल गर्नुपर्छ अप्ठ्यारो हुन्छ यसलाई सिलेक्ट गरेर स्केलबाट बढाउनु भयो भने सजिलो हुन्छ त्यो जति छ नि त्यसलाई 2 अथवा 3ले स्केल हान्नु त भयो नि होइन स्केलबाट त्यहाँबाट चेक गरिराख्नु पर्छ झ्याउ हुन्छ त्यही भएर स्केलबाट बढाउनु होला त्यो अक्षरको उहरू यति यति भयो हजुरको यो चाहिँ लेख्नु पर्दैन यो मैले हजुरलाई बुझाउन लेखिदिएको पिलरको यो पनि देखिन्छ नि अगाडिबाट यो पिलरको यो कटिङ पनि देखिन्छ नि यसमा पिलर ओपन छ अब लाइन हानौँ है हेर्नु यो स्टेयरको छ नि यो कुनासम्मै छ होइन त्यही भएर यो माथि 5 फिटसम्मै जान्छ यो लाइनलाई एल इन्टर गरेर वालकै यो 5 फिटसम्म लैजानु है यसको काम सक्यो यो यो लाइन काम सक्यो त्यसपछि यहाँ छ यो दुईवटा लाइनमा इन्टर गरेर यो दुईवटा लाइन पनि देखिन्छ है यो लाइन यहाँबाट यहाँसम्म देखिन्छ अर्को चाहिँ यहीँबाट त्यो पनि प्लिन्थ ग्राउन्ड लेभलबाटै देखिन्छ अगाडि त्यत्तिकै छ नि त यो लाइन देखिन्छ एउटा भयो यति यो यो लाइनहरू काटिन्छ है ट्रिम हुन्छ यति भयो नि होइन हजुर
अब झ्यालको लागि चाहिँ झ्याल घरबाट 2.5 फिट हाइटमा हुन्छ है अनि हजुर अनि फर्स्ट ड्रइङमा जहिले पनि झ्याल आफैले बनाउनु पर्ने हुन्छ कि भने पुरानो ड्रइङबाट ल्याएर कपी पेस्ट गर्नुपर्ने हुन्छ अब हामी यहाँ झ्याल बनाउँछौँ है झ्याल चाहिँ रेक्टेङ्गलबाट झ्याल बनाउँदा डोर विन्डोमा जाने यो रेक्टेङ्गलको ठ्याक्कै यी बनाउनु सिकाउँछु आफूलाई यति बन्यो होइन हजुरहरूको पहिला रेक्टेङ्गलको आरइसी रेक्टेङ्गल कमान्ड लिनु होइन त्यसपछि एउटा पोइन्ट स्पेसिफाई गर्नु अनि त्यसर्थ अलिक जुम इन गरौँ न कुनलाई त्यही हो त्यो एलिभेसनलाई एलिभेसन त्यो इलिभेसनमा सिल र लेन्टल देखाउनु पर्दैन होइन इलिभेसन छोपेको हुन्छ पछि सेक्सनमा हो अनि त्यो चाहिँ झ्यालको तल र उसमा हुन्छ कि झ्यालको तल र माथिल्लो लेभलमा हुन्छ त्यही भएर झ्याल चाहिँ 4.5 फिट हुनुपर्ने हुन्छ त्यो भएपछि ठ्याक्कै लेभलमा आउँछ झ्यालको हाइट 4.5 फिट भयो भने यहाँबाट 2.5 फिट 4.5 फिट भयो भने चाहिँ अनि माथि त्यो लेभलमा चाहिँ आउँछ यसमा चाहिँ देखाइराख्नु पर्दैन के भयो एक मिनट भन्दा कम रहेछ अब यसपछि झ्याल र ढोका बनाएर यहाँ हालेर इलिभेसन यता यो दुईवटा इलिभेसन गऱ्यो भने यताको बनाउनु फेरि सजिलो हुन्छ एउटा साइडमा अफसेट फाले नि हजुर त्यो कतिमा फाल्नुभएको यो अँ हो त्यो यो के हो साइडमा साइडमा कि सर साइडमा साइडमा के साइड साइडमा हो त्यो यो हजुर यो त अफसेट होइन यो यो लाइन थियो यहाँ हजुर त्यो लाइनको माथिबाट तानिदिएको यो लाइनबाट